सो हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? अनि आज चाहिँ मैले लिएर आइसकेको छु मदर्स डेको लोगो होइन गाइज। अनि स्पेसल लोगो हुनेछ मदर्स डेको लागि। अनि सबलाई ह्याप्पी मदर्स डे। अनि कमेन्टमा केही भए लेखिदिनु होला, केही प्रब्लम अब पछि कस्तो भिडियोमा चाहिने हो त्यो भिडियो नि ल्याउने छु म। अनि तपाईँहरू मेरो भिडियो पहिलोचोटि हेर्नुभएको छ भने तपाईँले लाइक र सब्सक्राइब गरिदिनु होला। अनि पछि मेरो यस्तै लोगो भिडियो आउँछ। अनि तपाईहरुलाई मेरो फाइल डाउनलोड कसरी गर्ने र डाउनलोड गरेपछि पिक्सल ल्याबमा गएर कसरी अप्लाई गर्ने भनेर नआउन सक्छ। त्यसैले तपाईले त्यो डिस्क्रिप्सनमा रहेको त्यो भिडियो हेर्नु होला। अनि तपाईलाई त्यो सबै पर्फेक्टली आएपछि मात्र अनि तपाई लोगो पासवर्ड एक्सट्र्याक्ट गरेर तपाई यो काम गर्न सक्नुहुन्छ। तपाई पहिला चाहिँ डिस्क्रिप्सनमा रहेको भिडियो हेर्न सक्नुहुन्छ तपाईले। सो लेट्स स्टार्ट। यो मम लेखेको ठाउँमा चाहिँ तपाईले नेम लेख्न सक्नुहुन्छ। तपाईले आफ्नो जे पनि नेम हो तपाईले त्यसमा लेख्न सक्नुहुन्छ। यो मम लेखेको ठाउँमा चाहिँ क्लिक गरेर तपाईले नेम चेन्ज गर्नु होला। यो मैले लक लागेको छ त्यसैले त्यो तपाईले त्यहीबाटै लक लागेको ठाउँबाटै क्लिक गरेर त्यसलाई नेम चेन्ज गर्नुपर्ने हुन्छ। त्यो क्लिक हुँदैन त्यो लक लागेको भएर मैले त्यो, किनभने हामीले त्यो अरू छुँदाखेरि त्यो हलिरहेको छ त्यसैले लक लगाएर राखिदिएको मैले। सो तपाईलाई आउँछ होला त्यहाँ के गर्ने हो सबै। मेरो पुरानो सब्सक्राइबर हो भने, नयाँ हुनुहुन्छ भने तपाईलाई अलिकति गाह्रो पर्न सक्छ। त्यसैले तपाईहरुलाई म पिक्सल ल्याबको टुटोरियल भिडियो ल्याउन चाहन्छु। तपाईहरु कतिको सहमत हुनुहुन्छ पिक्सल ल्याबको सबै टुल्सको बारे एक्सप्लेन गरेर भिडियो ल्याउनको लागि हैन? तपाईहरु इच्छुक हुनुहुन्छ भने चाहिँ हैन, तपाईहरुलाई चाहिन्छ नै भने चाहिँ म पिक्सल ल्याबको बारे सबै बारेमा यसले के गर्छ, यसले के गर्छ, यो टुल्सले के गर्छ भनेर म सबै भिडियो बनाउने भए चाहिँ तपाईहरु पिक्सल ल्याबको टुटोरियल भिडियो चाहियो भनेर तल कमेन्ट सेक्सनमा भनिदिनु होला हैन गाइज। नत्र म ल्याउँदिन। तपाईलाई चाहिन्छ भने चाहिँ भन्नु होला हैन गाइज। त म